100% हार्ड एन्ड फास्ट भन्ने चाहिँ हुँदैन। सो अघि हाम्रो रविन सरले भने जस्तै हामी वर्ल्डमा छौँ, हामीसँग क्वालिफिकेसन छ। यो जुन डायग्राम हेर्नु छ तपाईहरु मध्ये कसैले भन्नु सक्नुहुन्छ अहिले एस्टिमेटेड वर्ल्ड पपुलेसन हाम्रो कति होला? च्याट बक्समा लेख्दा पनि हुन्छ अथवा अनम्युट गरेर कोही एकजना भन्दा पनि हुन्छ। सबैजना एकैचोटि नगर्दिनु होला अथवा ह्यान्ड अप गर्नु होला। वर्ल्ड पपुलेसन कति छ भन्न सक्नुहुन्छ तपाईहरु मध्ये कसैले आज अथवा नेक्स्ट फ्यु इयर्समा? 7 बिलियन। सो 6 months पास्टको डाटा हेर्ने हो भने 7.5 बिलियन थियो 2019 जुनतिरको डाटा हेर्ने हो भने। सो हामी नियरली 1 इयर अझै अगाडि भइसक्यो, 7.5 बिलियन पनि बढिसक्यो होला। यत्रो ठुलो वर्ल्ड पपुलेसनमा हामी पनि एउटा पर्छौं र हाम्रो क्वालिफिकेसनले कोही इन्जिनियर्स होलान्, म कहाँ इन्जिनियर्सहरु पनि आउँछन्, डक्टर्स पनि आउँछन् सीभी को एडभाइस लिनलाई, हामी सीभी कसरी बनाऊ भनेर। एक्ज्याक्ट हाम्रो एकजना साथीले 70.8 बिलियन भन्नुभयो। सो यो अहिले अपडेटेड डाटा होला। सो अब हाम्रो क्वालिफिकेसन कोही इन्जिनियर होला, कोही डक्टर होला, डक्टर कम्युनिटी भयो, इन्जिनियर कम्युनिटी होला, हामी फाइन्स प्रोफेसर आफ्नै कम्युनिटी छौं, त्यसमा पनि स्पेशलाइज एसीसी चाहिँ हामी आफ्नो एउटा कम्युनिटी भित्र हुन्छौं। सो हाम्रो कम्युनिटी कत्रो छ भने अहिले हाम्रो एसीसी सँगको जुन 2019 को डाटा हेर्ने हो, रिपोर्ट हेर्ने हो भने हामीसँग एसीसी सँग 219,031 एसीसी मेम्बर्स छन् भने 527,000 प्लस स्टुडेन्ट्स र एफिलिएट्सहरु छन्। टोटल हाम्रो एसीसी को कम्युनिटी भन्यो भने 746,000 प्लस हाम्रो एसीसी मेम्बर्स हुन्छ जसमा हामी पनि पर्छौं। सो वर्ल्ड पपुलेसनबाट एउटा ब्रान्डले एउटा डिग्रीले हामीलाई आइसोलेट गर्यो, हामी एउटा सानो कम्युनिटी भित्र आइपुग्यौं। फर्दर अब हाम्रो सीबीले के गर्छ त्यसलाई डाउनसाइज गर्छ। कतै जब्सहरु एप्लिकेशन्सहरु आयो, कतै भ्याकेन्सीजहरु आयो भने अरु फाइनान्स प्रोफेसनल भन्दा अरु कम्पिटिटर्स किनकि भ्याकेन्सी आएपछि त्यहाँ हन्ड्रेड्स एन्ड थाउजन्ड्स अफ एप्लिकेशन्स जान्छ र हाम्रो बेटर सीबीले हामीलाई यो आफ्नै एसीसी को कलिग्सहरुसँग पनि डिस्टिंग्विश गर्छ। किनकि एसीसी ले तपाईहरुलाई थाहा छ मार्क्स सर्टिफिकेटमा मार्क्स दिदैन, उले सबलाई इक्वली ट्रिट गर्छ। सो केले हामीलाई डिफरेन्ट बनाउँछ भने अघि रवि सरले भने जस्तै हाम्रो सफ्ट स्किल्स, हाम्रो एक्स्ट्रा नलेजहरुले चाहिँ हामीलाई त्यो भन्दा डिफरेन्ट बनाउँछ। किनकि हामी कोर स्किल्स चाहिँ सबै एसीसी मेम्बरको एउटै हो भन्ने कुरा मान्यता छ हाम्रो। यो सीबी बाट हामी सिलेक्ट भएपछि यो बेटर सीबी भएपछि यहाँ हेर्नुहुन्छ सीबी सम्ममा हाम्रो थाउजन्ड्स अफ एप्लिकेन्ट्स हुन्छ भने इन्टरभ्युमा जम्मा हाम्रो 3 देखि 4 जना सिलेक्ट हुन्छ थाउजन्ड्स मध्ये। सो यो सीबी को कति इम्पोर्टेन्ट रोल छ कि तपाई थाउजन्ड्स बाट 2 to 3 4 5% भित्र सिलेक्ट हुनु पर्ने हुन्छ। सो तपाईको सीबी नै यहाँ बेटर भयो भने तपाई यहाँ यो लेभलसम्म पुग्नै गाह्रो छ र यो लेभल क्रस गरेपछि बल्ल तपाईको आफ्नो ड्रीम जब अथवा इच्छा कहाँ छ अथवा फर्स्ट स्टेप कहाँ छ बल्ल स्टार्ट गर्न सक्नुहुन्छ। सो तपाई वर्ल्ड पपुलेसनबाट एक स्टेप बढिसक्नुभयो, क्वालिफिकेसन एसीसी कम्युनिटीमा आउनुभयो, अब तपाईको नेक्स्ट स्टेप कहाँ छ? सीवी, इन्टरभ्यु र आफ्नो ड्रीम जब अथवा बिजनेस अथवा के छ आफ्नो एम त्यतातिर लाग्नको लागि यो चाहिँ अब तपाईको सेकेन्ड स्टेप हुने भयो। फर्स्टबाट सेकेन्ड जाँदै हुनुहुन्छ। अहिले झन् इम्पोर्टेन्ट किन भयो भन्ने कुरा सीवी जहिले पनि इम्पोर्टेन्ट थियो तर अहिले झन् इम्पोर्टेन्ट किन भयो? अहिले हामी यो ग्राफ यसो हेर्यो भने वर्ल्ड पपुलेसन को छ, यो हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी को छ। वर्ल्ड पपुलेसन डे बाइ डे इन्क्रिजिङ छ, यसको एभिडेन्स हामीले भन्नु पर्दैन। पास्ट ट्रेन्ड हेरौं अथवा नेचुरल फिनोमेना हेरौं भनौं सबैलाई यो फ्याक्ट नै छ वर्ल्ड पपुलेसन डे बाइ डे इन्क्रिजिङ छ, कहिले पनि डिक्रिज भइरहेको छैन। बट हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिज कहिले अप हुन्छ कहिले डाउन हुन्छ। आजको सिचुएसन हेर्ने हो भने अहिले हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिज घट्दो क्रममा छ बिकज अफ दिस कोभिड इफेक्ट। कहिले कोभिड इफेक्ट हुन्छ, कहिले इकोनोमिक रिसेसन हुन्छ, कहिले नेचुरल क्लाइमेटिज हुन्छ, कहिले अर्थक्वेक हुन्छ। डिफरेन्ट इस्युजहरुले गर्दा कहिले न कहिले हाम्रो यो अपर्च्युनिटिजहरु चाहिँ जहिले पनि च्यालेन्जिङ रहन्छ। हामीले खोजेको भन्दा जहिले पनि हाम्रो मार्केट डिमान्ड लो नै हुन्छ। कहिले काहीँ मात्रै हो जतिखेर हाम्रो इकोनोमिक बुम हुन्छ र हामीसँग इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ, एक्सेप्सन केसेसहरु हुन्छ र त्यस्तो सिचुएसन पनि आउँछ। फर एक्जाम्पल अहिले हेर्नु हो भने यो कोभिड नभएको भए हाम्रो एसियन कन्ट्रीजहरुमा इकोनोमिक ग्रोथको अहिले ट्रेन्ड देखाएको थियो। जस्तै पहिला युरोप युएसतिर देखाएको छ भने अहिले त्यो ट्रेन्ड यतातिर आएको थियो। बट यो कोभिडले फेरि के गर्यो डाउन साइडतिर लगिरहेछ वर्ल्ड वाइड नै। सो यस्तो बेलामा हाम्रो सीवी झन् इम्पोर्टेन्ट हुन्छ। किन हुन्छ भने फर एक्जाम्पल नर्मल सिचुएसनलाई एउटा पोजिसनको लागि 100 एप्लिकेसन्स जान्थ्यो भने अब म्याक्सिमम हाम्रो
2 करोड भन्दा बढी अनइम्प्लोइड भएको भन्ने डाटा आइरहेछ कोभिडमा। तपाईँ फ्रेस ग्रेजुएट्स भन्दा सेम पोजिसनमा एप्लाई गर्ने तपाईँ भन्दा मोर क्वालिफाइड हुन्छ। सो तपाईँको सिभी ठ्याक्क मिलेन भने इट्स कम्पिटिटर। र जो रिक्रुटर छ उसँग पनि थाउजन्ड्स एन्ड थाउजन्ड्स सिभी हुन्छ सेम पोजिसनको लागि। अब मेरो एक्सपिरियन्स एज अ फाइनेन्स प्रोफेसनल म एचआरमा कसरी तपाईँहरूले सपोर्ट गर्छु भनेपछि ड्युरिङ माई दिस सेसन 10 इयर्स प्लसको एक्सपिरियन्समा म टेबलको बोथ साइडमा बसेको छु। कहिले एज अ इन्टरभ्यू पनि बसेको छु, कहिले एज अ इन्टरभ्युअर पनि बसेको छु, कहिले एज अ रिक्रुटर पनि काम गरेको छु, कहिले एज अ रिक्रुटी पनि काम गरेको छु। सो मलाई बोथ वेको मोरलेस एक्सपिरियन्स छ, कस्तो फिल हुन्छ। एउटा पोजिसन आयो भने नर्मल सिचुएसन 100 आउँथ्यो भने अब हामीसँग के हुने भयो भने चाहिँ एउटा पोजिसनको थाउजन्ड्स एन्ड थाउजन्ड्स हामीसँग एप्लिकेसन्स आउने भयो र मेरो टाइम सिभी मात्रै हेर्नलाई हुँदैन, डेडिकेटेड टाइम हुँदैन, अरू पनि कामहरू हुन्छ। सो म एकदम फास्टमा सिभी हेर्छु। जो पनि रिक्रुटर हुन्छ तपाईँको सिभी हेर्छ। एउटा रिसर्चले युकेको एउटा रिसर्चले के देखाएको थियो भने पहिले तपाईँको सिभी कुनै पनि रिक्रुटरको हातमा 7 सेकेन्ड्स हुन्छ म्याक्सिमम। 7 सेकेन्ड्सभित्र तपाईँलाई मन पर्यो भने बल्ल उसले डिटेलमा अरू के हेर्न खोज्छ, होइन भने तपाईँको सिभी आउट गयो। तपाईँको स्किल्स छ तर सिभी राम्रो प्रेजेन्ट भएन भने तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, आफूलाई रिस्कमा राख्दै हुनुहुन्छ। अहिलेको अझै लेटेस्ट रिसर्च हो भने त 2 सेकेन्ड्स 3 सेकेन्ड्समा आइसक्यो, तर एन एभरेज 7 सेकेन्ड्समा तपाईँको सिभी एट्र्याक्ट गर्न सक्नु पर्यो, त्यस्तो सिभी बनाउनु पर्यो। होइन भने तपाईँको क्वालिटिज इम्प्लोयरले थाहा पाउँदैन। तपाईँसँग क्वालिटिज हुन्छ तर इम्प्लोयरले थाहा नभएको कारणले के हुनसक्छ, तपाईँको सिभी थ्रोन हुन्छ, तपाईँ सिलेक्सनमा पर्नु हुँदैन। तपाईँ सिभी हाल्दै हुनुहुन्छ त्यही पनि इन्टरभ्यूमा बोलाएको छैन भने तपाईँको सिभीमा के प्रब्लम छ भन्ने कुरा बुझ्नु पर्यो। अहिलेसम्म हामी सिभी कुरा गर्दैछौँ, तर हाम्रो धेरैजनाले नाम सुन्नुभयो होला, घरि सिभी एप्लिकेसन माग्दाखेरि कहिले सिभी भन्छ, कहिले रिज्युम भन्छ, कहिले बायोडाटा भन्छ। तपाईँहरूलाई थाहा छ यो तिनवटाको डिफरेन्स के हो? इन्टरचेन्जेबली वर्ड युज गरिरहेको छु कि सिनोनिम्स मात्रै हो कि के डिफरेन्स छ, केही आइडिया छ? त्यसो च्याट बक्समा अथवा अनम्युट गरेर भन्दा हुन्छ कोही एकजना। ओके, नो आइडिया। ठिक छ, तर यो तिनटैमा खास गरी डिफरेन्स चाहिँ छ। हामी इन्टरचेन्जेबली वर्ड युज भइरहेको हुन्छ, तर यो सिभी भनौँ अथवा हामीसँग रिज्युम भनौँ अथवा यो बायोडाटा भनौँ, यो तिनटैको डिफरेन्स चाहिँ छ हामीसँग। सो हामीसँग तिनटैको डिफरेन्सको कुरा गर्दाखेरि के चाहिँ डिफरेन्स छ भन्दाखेरि रिज्युम खास गरी यो फ्रेन्च वर्डबाट हो जसको मिनिङ चाहिँ समरी हुन्छ। यो चाहिँ एकदम ब्रिफ हुन्छ, खास गरी सिभी भन्दा पनि एकदम ब्रिफ हुन्छ र यसको चाहिँ मेन फोकस तपाईँको स्किल्सहरूमा हुन्छ, स्किल्स एजुकेसनमा हुन्छ र यो जेनरली 1 पेजर हुन्छ अथवा म्याक्सिमम धेरै अब सिनियर पोजिसनमै छ भने 2 पेजर हुन्छ, त्योभन्दा बढीको चाहिँ जेनरली रिज्युम हुँदैन। र यसले चाहिँ तपाईँको स्किल्स स्पेसिफिक जब्सको लागि फोकस गरेर बनाइएको हुन्छ। त्यस्तै गरी तपाईँको करिकुलम भेटे चाहिँ यो ल्याटिन वर्डबाट आएको जसको मिनिङ चाहिँ कोर्स अफ लाइफ हो, हाम्रो होल प्रोसेसमा के गरेका छौँ। यसमा पनि एज इट इज केही कम्पोनेन्टहरू सिन्स हामी जबकै लागि अप्लाई गरेका छौँ केही कम्पोनेन्टहरू चाहिँ सेम हुन्छ, तपाईँको ब्रिफ प्रोफाइल हुन्छ र यसमा चाहिँ तपाईँको अरू प्रोफेसनल एसोसिएसन्सहरू पनि हुन्छ जुन रिज्युममा थिएन, किनकि योभन्दा अलिकति डिटेल भएको हुनाले। र थर्ड वान चाहिँ यसमा चाहिँ तपाईँको जबको लागि मात्रै स्किल्सहरूको कुरा गरेका थियौँ रिज्युममा भनेपछि सिभीमा तपाईँको यो स्किल्स सँगै तपाईँको जेनरल ट्यालेन्सीहरू के छ, अब अरू पनि स्किल्स जुन जबसँग रिलेभेन्ट नभएको पनि एउटा दुईवटा कुराहरू जुन चाहिँ एक्स्ट्रा अर्डिनरी हुनसक्छ त्यसको इन्क्लुड चाहिँ गर्छ सिभीले, रिज्युमले चाहिँ त्यसको भ्यालु एड गर्दैन। बायोडाटा भनेको बायोग्राफिकल डाटा भन्छ, हाम्रो खास गरी यो बायोलोजीसँग हाम्रो डिस्क्रिप्सनसँग रिलेटेड हुन्छ। अब यसले चाहिँ खास गरी एजुकेसनहरू भन्दा पनि प्राइमरी फोकस चाहिँ हाम्रो डेट अफ बर्थ, जेन्डर, यो हामी पर्सनसँग रिलेटेड गर्छ। खास गरी तपाईँहरूले इन्डियन एडहरूमा हेर्नुहुन्छ भने बायोडाटाहरू मागिरहेको हुन्छ, यो खास गरी अहिले बिएहरू गर्दाखेरि पनि बायोडाटा माग्छन्। प्रोफेसनल लाइफमा चाहिँ बायोडाटा त्यति युज भइरहेको छैन। त्यसपछि यो प्रोफेसनलमा फोकस गरेपछि त्यसपछि अलिअलि फोकस चाहिँ एजुकेसन र एक्सपिरियन्समा त्यसपछि बल्ल गर्छन्। भनेपछि सिभी र रिज्युमले के गर्छ भने सिभीले चाहिँ तपाईँको ओभरअल फोकस गर्यो भने रिज्युमले चाहिँ स्किल्सलाई फोकस गर्यो। सो इम्प्लोइमेन्टलाई फोकस गर्ने चाहिँ हामीसँग सिभी हुन्छ। रिज्युम चाहिँ जेनरली युएसए क्यानाडाहरूतिर युज हुन्छ। सो उताको भ्याकेन्सिज आयो भने तपाईँले जेनरली यो रिज्युम आएको देख्न सक्नुहुन्छ भने यो चाहिँ मोर कमर्सियल नेचरको हुन्छ। करिकुलम भिटेमा
यो मोस्ट कमनली युके जहाँ हाम्रो आफ्नो एसएससी क्वालिफिकेसन गेन गरिरहेको छ र इन्टरनेसनली यो सिबी वर्ड युज भइरहेछ। सो इन्टरनेसनली धेरै कन्ट्री भएको हुनाले हामी सिबी चाहिँ म्याक्सिमम तिर हेर्न खोजिरहेको छौँ र यो चाहिँ मोर फ्याक्चुअल बेस्ड छ। त्यसपछि हाम्रो आउँछ बायोडाटा। यो बायोडाटा भने खास गरी हाम्रो यो जेनरली इन्डियाहरूतिर र हामी इन्डियाको छेउबाट कहिलेकाहीँ नेपालतिर पनि युज हुन्थ्यो, तर इन्डियामा पनि खास गरी गभर्मेन्ट जबसम्म युज हुन्छ। इन्टरनेसनल यो खासै कमेन्टमा छैन र अलिक ब्याकडेटेड मानिन्छ। सो जेनरली हिजो आजको तपाईँहरू भ्याकेन्सी जुन हेर्नुहुन्छ त्यो रिज्युम र सिभीमा हेर्छौँ र आज हामी फोकस चाहिँ सिभीमा गरिरहेछौँ। सो तपाईँहरूमध्ये कसैले मलाई भन्न सक्नुहुन्छ यो कुनै पर्फेक्ट सिभी हुन्छ, यस्तै सिभी हुनुपर्छ, यो पर्फेक्ट हो, यो सिभी हालेपछि हामी जब पाउँछौँ भन्ने कुरा कसले भन्नुहुन्छ? यो पर्फेक्ट सिभी हुन्छ कि हुँदैन? हुँदैन। हाम्रो प्रायः जस्तो साथीहरूले किनकि केही पनि वर्डमा पर्फेक्ट हुँदैन, त्यो मध्ये सिभी पनि पर्छ। पर्फेक्ट भन्ने कुरा पनि हुँदैन, स्ट्यान्डर्ड भन्ने कुरा पनि हुँदैन। यसको सिभीको मेन उद्देश्य के छ भने यसले तपाईमा भएको क्वालिटिजलाई एउटा अननोन मान्छेले कसरी बेस्ट प्रेजेन्ट गर्छ, तपाईलाई एट्र्याक्ट बनाउँछ, तपाईलाई पोर्ट्रे गर्छ। नट इन द सेन्स अफ तपाईको फिजिकल एपियरेन्स कि तपाईको क्वालिटिजलाई र एजुकेसनल क्वालिफिकेसन्सहरूलाई गर्छ। यो एउटा अपर्च्युनिटी दिएको हो एउटा दुईटा पर्सन्सलाई मिट गराउने। सो मिडियम अफ कम्युनिकेसन पनि भन्न सक्छौँ यसलाई। र जहिले पनि एउटा मान्छे दुईटा संस्था कहिले पनि सेम हुन सक्दैन, तिनीहरूको सोच्ने तरिका पनि सेम हुन सक्दैन, सो रिक्वायरमेन्ट पनि सेम हुन सक्दैन। सो दुईटा कम्पनीले मागेको सिभी पनि कहिले पनि सेम हुँदैन। सो एउटै सिभीले दुईटा कम्पनीमा काम गर्छ भन्ने कुरा पनि हुँदैन। त्यही भएर यस्तो स्ट्यान्डर्ड भन्ने केही पनि हुँदैन। कम्पनीको जब पछि हाम्रो सिभी हुन्छ। कतिपय मान्छेहरूलाई हामी कसरी देखाएको छ भने 3-4टा सिभी बनाएर राखेका हुन्छ ताकि एडिट गर्न सजिलो होस्, कतातिर एप्लाई गर्ने हो भन्ने कुरा। सो हामीले जतिचोटि भ्याकेन्सी हेर्छौँ त्यहाँ चेन्जेस हुन्छ, केही न केही पक्कै पनि चेन्ज हुन्छ। हरेक जब पोस्टिङ तपाईँ कट पेस्ट गरेर हेर्नुहोस्, पत्रिकामा हेर्नुहोस्, अनलाइन हेर्नुहोस्, त्यहाँ केही न केही फरक हुन्छ र त्योलाई एकोमोडेट गर्ने गरी हामीले के गर्नुपर्छ, आफ्नो सिभीलाई डेभलप गर्नुपर्ने हुन्छ, मोडिफाई गर्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ। सो हाउ टु राइट सिभी? हामी सिभी कसरी लेख्छौँ र यो के माथि डिपेन्ड पर्छ? सो हामीले सिभी लेख्दाखेरि डिफ्रेन्ट फ्याक्टरहरू माइन्डमा राख्नुपर्ने हुन्छ। सो जेनरली हामी भन्छौँ कसैलाई भन्छौँ सिभी बनाइदिन, तर त्यो सिभी बनाइदिन भन्दाखेरि पनि फर इक्जाम्पल हामी कहाँ नै कोही आउँछन् प्रोफेसनल्सहरू, डक्टर्सहरू, इन्जिनियर्सहरू अथवा फाइनेन्सकै कोही नयाँ साथीहरू आउनुहुन्छ, सर सिभी बनाउन सिकाइदिनु पर्यो अथवा सिभी बनाइदिनु पर्दाखेरि फर्स्ट क्वेसनै हामी के गर्छौँ, यो के को लागि बनाउने हो, कहाँ एप्लाई गर्ने हो, जेसँग एप्लाई गर्ने हो त्योसँग मिल्दोजुल्दो हुनु पर्यो। स्ट्यान्डर्ड सिभीले तपाईँलाई सर्ट लिस्टिङमा राख्दैन। अघि हामीले भनिसक्यो तपाईँको सिभी एउटा रिक्रुटरको हातमा म्याक्सिमम 7 सेकेन्ड हुन्छ। त्यो 7 सेकेन्ड्समा उसलाई तपाईँ एट्र्याक्टिभ लाग्यो भने बल्ल उसले डिटेल पढ्ने हो। सो 7 सेकेन्ड्सभित्र तपाईँ कसरी आफूलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ, होल लाइफलाई 7 सेकेन्ड्सभित्र समराइज गरेर देखाउनु पर्यो। अर्को डिपेन्ड के पर्छ तपाईँको केरियर स्टेट के छ। जस्तै तपाईँहरू भर्खर अहिले फ्रेस ग्रेजुएट्स हुनुहुन्छ, फर्स्ट जबतिर होला अथवा भलिन्टियरतिर होला, जस्तै कुन कन्ट्रीमा हुनुहुन्छ, फर इक्जाम्पल इन्डियातिर हुनुहुन्छ कि युएसतिर हुनुहुन्छ कि युकेको, किनकि त्यहाँको डिफ्रेन्ट पिपल्सको माइन्ड सेटहरू डिफ्रेन्ट हुन्छ र तपाईँको क्यारियर हिस्ट्री के छ र क्वालिफिकेसन के छ त्योहरूले पनि म्याटर गर्छ तपाईँको सिभीमा। सो तपाईँले सिभी लेख्दाखेरि यो फ्याक्टर्सहरू माइन्डमा राख्नुपर्छ। मैले कुन चाहिँ कन्ट्रीमा, फर इक्जाम्पल युकेमा मोर फर्मल ड्रेसअपमै कुरा गर्ने हो भने मोर फर्मल प्रिफर गर्छ भने युएसतिर क्याजुअल प्रिफर गर्छ। नेपालहरू पनि हाम्रो ब्रिटिससँग इन्फ्लुएन्स भएको हुनाले फर्मलतिरै बढी एट्र्याक्ट गर्छन्। सो तपाईँको कन्ट्री के छ, तपाईँको क्वालिफिकेसन के छ। अब तपाईँ एज अ भनौँ न फेसन डिजाइनिङ अरू के हुन्छ भने तपाईँको सिभी अर्को टाइपको हुनसक्छ, बट तपाईँ एज अ प्रोफेसनल हुनुहुन्छ, सिए चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट हुनुहुन्छ भने तपाईँ मोर प्रोफेसनली जानु पर्यो भन्ने कुरा हुन्छ। सो जेनरली तपाईँको सिभीमा कन्टेन्टहरू के राख्ने त केही आइडिया तपाईँहरूबाट सेयर गरौँ अनि म यहाँ लिस्ट डाउन गरौँला कन्टेन्ट के राख्ने तपाईँहरूको सिभीमा। म यहाँ फुल सिभी नै कसरी लेख्ने भन्ने कुरा भन्नुभन्दा पनि तपाईँले कसरी सिभी डेभलप गर्ने, पछि केही सपोर्ट चाहियो भने हामी हेल्प गर्ने टाइपले जान्छौँ। सो सिभीमा के कन्टेन्ट हुनसक्छ एउटा स्ट्यान्डर्ड सिभीमा? तपाईँहरूले योभन्दा पहिले कहिले सिभी बनाउनु भएको छ आफ्नो?
स्किल्सको कुरामा हाम्रो एकजना साथीले यस सिभी बनाउनु भएको छ। सो के राख्नु भएको छ? नलेज भन्नुभयो। सो नलेजलाई कसरी राख्नुहुन्छ तपाईले आफ्नो सिभीमा? यो चाहिँ नयाँ वर्ड आयो। लिटल बिट ट्राई गर्नु भएको छ। क्वालिफिकेसन्स, एक्सपिरियन्स, तपाईहरु फर्स्ट ग्रेजुएट हुनुहुन्छ भने एक्सपिरियन्स नहोला, भोलिन्टियर होला, अथवा अरु कतै काम गर्नु भएको छ भने पक्कै होला हैन। सो यो जेनरल कन्टेन्ट्सहरु यिनीहरु चाहिँ सिभीको कन्टेन्टहरु हो। तर यसलाई लिस्ट डाउन गर्दै जाउँ अलिकति, तपाईले आफ्नो सिभीमा के राख्नुहुन्छ? फाइनेन्स, स्किल, बजेट। सो डिफ्रेन्ट कुराहरु आइराछ, मिक्सअप भएर आइराछ। सो डिफ्रेन्ट पर्सपेक्टिभ अहिले नै हेरौँ, हाम्रो डिफ्रेन्ट साथीहरुको डिफ्रेन्ट कुराहरु आछ। कसैले हाम्रो रेफरेन्सको कुरा गरिरहेछौँ, कन्ट्याक्ट इन्फर्मेसनको कुरा राखिरहेछौँ, हबिजसम्मको कुरा गरिरहेछौँ। सो हबिज कतिको राख्न जरुरी छ छैन, सफ्टवेयर फ्यामिलिटीको कुराहरु छ। सो यो सबै मोरलेस हामीसँग भएको क्यापेसिटीको सँग लिंक गर्न खोजिरहेछौँ। सो फर्मली हामी सिभीमा हाल्दाखेरि सबभन्दा पहिले मलाई कसैले भन्नुभयो भने पर्सनल स्टेटमेन्ट। पर्सनल स्टेटमेन्ट के हो भनेपछि तपाईको अहिलेसम्मको कसरी चिनाउन खोज्नुहुन्छ एक सेन्टेन्समा, र फ्युचरमा तपाईले त्यो कम्पनीलाई के दिन सक्नुहुन्छ जहाँ एप्लाई गर्दै हुनुहुन्छ। यो दुवैलाई मिक्स गरेर एउटा सेन्टेन्समा जब तपाईले डेभलप गर्नुहुन्छ त्यसलाई पर्सनल स्टेटमेन्ट भन्छ। यो तपाईले को होल लाइफलाई एउटा सेन्टेन्समा अहिलेसम्मको तपाई को हुनुहुन्छ, के क्वालिफिकेसन छ, के एक्सपिरियन्स छ, र तपाईले त्यो कम्पनीलाई के दिन सक्नुहुन्छ, दुवैलाई मर्ज गरेर एउटा सिंगल सेन्टेन्स बनाउनुहुन्छ भने त्यसलाई पर्सनल स्टेटमेन्ट हुन्छ। यो सबभन्दा गाह्रो काम हो। यो जेनरली सिभी हेर्ने मान्छेहरूले पर्सनल स्टेटमेन्ट सबभन्दा पहिले हेर्छ। तपाईको नाम पछिको फर्स्ट चीज हेर्ने भनेको पर्सनल स्टेटमेन्ट हो। कहिलेकाहीँ त नाम पनि पछि हेरिन्छ, पर्सनल स्टेटमेन्ट पहिले हेर्छ रिक्रुटरहरूले। यसले एट्र्याक्ट गर्ने बल्ल अरू चीजहरू जान्छ। सो तपाईको पर्सनल स्टेटमेन्ट यस्तो हुनु पर्यो कि एकचोटि पढ्न बित्तिकै रिक्रुटरले ओहो यो क्वालिटीको मान्छे रहेछ, यसको अझै डिटेल पढौँ। सो तपाईको 7 सेकेन्ड्सको टाइम लम्बिएर 1 मिनेटसम्म पुग्छ कि म्याक्सिमम जेनरली 1 मिनेटसम्मको हाउ लङ। सो एक सेन्टेन्स भन्नाले हाम्रो जेनरली 2 to 3 लाइन्स हुन्छ, त्योभन्दा बढी हुँदैन। म्याक्सिमम 2 to 3 लाइन्स हुन्छ। पर्सनल स्टेटमेन्ट भइसकेपछि अर्को चाहिँ हाम्रो चाहिँ प्रिसाइज पर्सनल डिटेल, कन्ट्याक्ट इन्फर्मेसन भन्छौँ। बायोडाटा जस्तो कतिपय सिभी आउँछ, त्यसमा आफ्नो नेम, फ्यामिली नेम, फादर नेम, मदर्स नेम, जेन्डर, एज, सेक्स सबै लेखेको हुन्छ। सो त्यति धेरै इन्फर्मेसन सिभीमा जरुरी छैन। चाहिन्छ ठिकको चाहिन्छ, कन्ट्याक्ट चाहिन्छ, तपाईको नाम चाहिन्छ, कन्ट्याक्ट एड्रेस चाहियो हैन, म्याक्सिमम भएपछि डेट अफ बर्थ चाहियो, नेपालमा बसिरहेको छौँ सो अलिअलि त्यहाँ इन्फ्लुएन्स हुन्छ हैन। सो प्रिसाइज हुनु पर्यो। त्योभन्दा धेरै फादर्स मदर्स नेम्सहरू जान्नु परेन। हामी बायोडाटा बनाइरहेको छैनौँ। वी आर प्रिपेयरिङ अ सिभी, प्रोफेसनल सिभी। थर्ड, एजुकेसन डिटेल्सको कुरा आउँछ। एजुकेसन डिटेल्स हामी क्रोनोलोजिकल अर्डरमा दिन्छौँ। क्रोनोलोजिकल भन्नाले जुन लेटेस्ट क्वालिफिकेसन हो त्यसलाई हाल्छौँ, अरूलाई चाहिँ पछि राख्छौँ। व्हाट अबाउट फोटोको कुरा गर्दै हुनुहुन्छ, हामी त्यसमा पनि आउँदैछौँ। सो आई राइट अबाउट 2 to 3 लाइन्स भन्नुभयो हाम्रो एकजना साथीले। सो ठिक छ, एक सेन्टेन्स भनेको 2 to 3 लाइन्स नै हो। त्योभन्दा बढी भयो भने त्यो मोर देन 1 सेन्टेन्स टाइपको हुन जान्छ। अर्को के छ भने वर्क एक्सपिरियन्स र भलिन्टियर वर्क्स। अब जो अलरेडी कतै काम गर्दै हुनुहुन्छ उहाँको लागि वर्क एक्सपिरियन्स क्रोनोलोजिकल अर्डरमा, जो काम गर्नु भएको छ नि कतै भलिन्टियर पनि गर्नु भएको छ भनेपछि त्योहरू पनि तपाईको काउन्ट हुन्छ। त्यसपछि तपाईको स्किल्सहरुको कुरा आउँछ। एक्सपर्टिजमा केमा छ हैन त। फाइनान्स प्रोफेसनलहरु जेनरली हामी यो फाइनान्समै स्किल हुन्छौँ, सफ्टवेयरहरुतिर, एक्सेलहरुतिर हुन सक्छौँ, बजेटिङहरुतिर हुन सक्छौँ। त्यतातिर चाहिँ हामी के गर्छौँ भने आफ्नो सिभीहरु बनाउन स्किल्सहरुलाई राख्छौँ। त्यसपछि एउटा आउँछ सिग्निफिकेन्ट एचिभमेन्ट भनेर आउँछ। तपाईले आफ्नो करियर पाथमा अथवा एजुकेसनमा सिग्निफिकेन्ट एचिभमेन्ट के हुन्छ। फर एक्जाम्पल तपाईहरुको फेसबुकमा हेरेर आउँछ, कोही चाहिँ हामी नेपाल टपर छौं भनेको लिस्ट आइरा आउँछ। सो त्यो पनि एउटा एचिभमेन्ट हो। कसैले आफ्नो जब ड्युरेसनमा बेस्ट इम्प्लोइको अवार्ड पाउँछ, त्यो पनि एचिभमेन्ट हो। कोही चाहिँ बेस्ट परफर्मरको एचआर पाउँछ। कोही चाहिँ स्पोर्ट्समै पनि बेटर हुन सक्छ, जसले टिम बिल्डिङ, टिम वर्किङको एभिडेन्स दिन सक्छ। त्योहरू पनि के हो, सिग्निफिकेन्ट एचिभमेन्ट नै हो तपाईको। सो यो की चीजहरु चाहिँ तपाईको जेनरली के हुन्छ, सिभीमा आउँछ।
र त्यसपछि अरु के जानकारी छ भने त्यसपछि आउँछ इन्ट्रेस्ट रेफरेन्सेसहरुको कुरा त्यसपछि बल आउँछ हाम्रो in the work research do we write about the clients we handle if we are working in an audit firm so clients handled राख्ने कि नराख्ने भन्ने कुरामा डिपेन्ड्स तपाई कहाँ एप्लाई गर्दै हुनुहुन्छ र त्यो जबले के गर्दैछ फर एक्जाम्पल तपाईले बैंकिङ सेक्टरलाई एप्लाई गर्दै हुनुहुन्छ भने एउटा जुन बैंकमा अडिट गर्नुभएको छ भने विथ permission to your audit firm without permission तपाईले confidential information disclose गर्न सक्नुहुन्न as a broad category I have worked in different banking sectors भन्ने लेख्न सक्नुहुन्छ तर बैंककै नाम खुलाउनलाई तपाईले ethics फलो गरेर त्यो written permission चाहिँ लिनुपर्ने हुन्छ सो त्यतिखेर तपाईले एज अ बैंकलाई एप्लाई गर्दै हुनुहुन्छ र इन्स्योरेन्स कम्पनीहरुको क्लाइन्ट्सको लिस्ट दिनु भने त्यसले तपाईको सीवी को लेन्थ बढाउने भ्यालु एड के पनि गर्ने हैन सो तपाईले केको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यसको रिलेभेन्ट नामहरु युज गर्न सक्नुहुन्छ त्यसपछि अघि क्वेशन आएको छ पर्सनल स्टेटमेन्ट कस्तो हुन्छ भन्ने कुरा सो एउटा सिम्पल पर्सनल स्टेटमेन्ट फ्रेश ग्रेजुएट्सहरुले कस्तो टाइपको लेख्न सक्छ भने अ कम्प्युटर साइन्स ग्रेजुएट विथ अ कीन इन्ट्रेस्ट इन अ प्र्याक्टिकल एप्लिकेशन्स भन्ने भर्खरको फ्रेश ग्रेजुएट छ कम्प्युटर स्किल्स छ एन्ड इन्फर्मेसन सिस्टम सिकिङ अ करियर वेयर अ ब्याकग्राउन्ड इन प्रब्लम सल्भिङ वुड बी एन एडभान्टेज सो उले कस्तो करियर रोज गरिरहेछ कम्प्युटर सम्बन्धी उसको स्किल्स त्यहाँ छ र उले के गर्छ भने जुन संस्थामा जान्छ उले प्रब्लम सल्भिङ स्किल्सले त्यो संस्थालाई हेल्प गर्छ आईटी तिर एक सेन्टेन्समा उले आफूले के गरेको छ पनि भन्यो र उले संस्थालाई के दिन्छ भन्ने कुरा पनि भन्यो अलि धेरै डिटेल गयो भने कतिपय प्रोफेसनल्सहरुको अलि बढी पनि हुन सक्छ यो अलि धेरै हो यसलाई अलि छट्याउनु पर्ने हुन्छ अ रिसेन्ट अकाउन्टिङ ग्रेजुएट विथ बीएससी अनर्स डिग्री फ्रम अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी अफ लन्डन लुकिङ टु सेक्युर अ ग्रेजुएट कमर्शियल एनालिस्ट पोजिसन to use further develop my analytical skills and knowledge in a practical and fast-paced environment. My career goal is to assume a role which allows me to take responsibility for the financial analysis and interpretation of commercial data for well-respected and market-leading finance company. So, यसमा यति लामो लेख्यो तर यसमा के छ कम्पनीलाई के दिन्छ भन्ने कुरामा चाहिँ अलि मिस भइरहेछ सो हामीले अहिले के भन्यौ पर्सनल स्टेटमेन्टमा जनरली हाम्रो अहिलेसम्मको अचिभमेन्ट के हो र हामी संस्था के अचिभ गर्न खोज्दै संस्थाले के दिन सक्छौ यो दुईटा तीनटाको मिश्रण गरेर नै बल्ल हाम्रो राम्रो आउँछ ओके हामी रेफरेन्स कम्पल्सरी छ छैन त्यसमा पनि आउँछौं एजुकेसन डिटेल्स को एक्जाम्पल लिँदाखेरि किनकि अहिले सबैजना स्टुडेन्ट्स हुन्छ सो वर्क एक्सपिरियन्स नहोला सो वर्क एक्सपिरियन्स भए पनि मोरलेस हामी यही क्याटेगोरीमा राख्छौं तर स्टुडेन्ट्सको लागि मोरलेस एजुकेसनको क्रम राख्दाखेरि एउटा स्याम्पल हेर्नुस् त यो हामीले अहिले लेटेस्ट डिग्री गरेकोलाई चाहिँ माथि राखेका छौं जति पछाडी छ त्यो तल तल गइराछ डेट्सहरु एकदम क्लियर छ कहिलेदेखि कहिले गरेको छन् भन्ने कुराहरु यो डिग्रीमा हामीले के स्किल्स गर्यो किनकि हामीसँग वर्क एक्सपिरियन्स छैन हुँदैमा हामीसँग स्किल्स छैन भन्ने कुरा भन्न मिल्दैन हामीले डिफरेन्ट प्रोजेक्ट वर्क्स गरे आउँछौं पढे आउँछौं सो प्र्याक्टिकल एक्सपिरियन्स नभएपछि ड्युरिङ एजुकेसन हामीले स्किल्सहरु डेभलप गरेको हुन्छ जुन चाहिँ हाम्रो जब रिक्वायरमेन्ट भ्याकेन्सीमा स्किल्स भन्ने सेक्सन हुन्छ यो स्किल्स खोजिरहेको छु तपाईले आफ्नो क्वालिफिकेसनबाट त्यो स्किल्स मसँग गेन गरेको छ भन्ने कुरा एम्प्लोयरलाई एक्जिबिट गर्न सक्नुपर्ने हुन्छ सो म एसीसी मात्रै गरेको छु भनेर लेख्नुभयो भने त्यसले चाहिँ तपाईको सीभीमा भ्यालु एड गर्दैन सो एसीसी गरेर तपाई के स्किल्स गेन गर्नुभयो र त्यसलाई चाहिँ तपाईले कसरी हेल्प गर्न सक्नुहुन्छ सो रिमेम्बर रिलेट योर डिग्री टु द जब तपाईले आफ्नो डिग्रीबाट जे स्किल्स लिन्छ त्यो स्किल्सले त्यो जबमा र कम्पनीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ तपाईले एक्जिबिट गर्नुपर्ने हुन्छ आफ्नो सीभीमा जब हामी वर्क एक्सपिरियन्स हुन्छ यो एजुकेसनको म्याटर्सहरु लो हुँदै जान्छ हामी आफ्नो एक्सपिरियन्सबाट त्यो कुरा देखाउँछौं अघि भने जस्तै यो एउटा एसीसी प्लेटफर्म दिएको हो यो प्लेटफर्मबाट जति अगाडि बढ्दै जान्छौं त्यसपछि प्लेटफर्म घटेर हाम्रो एक्सपिरियन्स काउन्ट हुँदै जाने हो इन केस हामीसँग एक्सपिरियन्स छ प्रायर एक्सपिरियन्स भने पनि हामी यही मेथडबाट फलो गरेर जान सक्छौं अब हाम्रो अघि धेरै साथीहरुले सोधिरहनु भएको थियो सर हामी सीभीमा फोटो राखौं कि नराखौं भनेर लेखिरहनु भएको थियो सो के लाग्छ फोटो राख्नु पर्छ कि पर्दैन तपाईहरुको पहिला एकचोटी ओपिनियन लिउँ अनि त्यसपछि हामी भनौँला राख्नु पर्दैन भन्नुभयो साथले म्यान्डेटरी छैन म्यान्डेटरी भन्ने कुरामा सीबी आफैमा स्ट्यान्डर्ड नभएकाले देयर इज नथिङ म्यान्डेटरी हामी के राख्ने नराख्ने हाम्रो चाहिँ सिचुएसन डिसाइड गर्छ if they ask unless in film industry okay
सो जेनरली हाम्रो एन्सर सरहरूले नै दिनुभयो। जेनरली हामी आफ्नो सिभीमा फोटो राख्दैनौँ जेनरली, किनकि यो हाम्रो बायोडाटा होइन, सायद बायोडाटा भएको अलिकति राख्थ्यौँ होला पनि, रिज्युम झन् समरी हुन्छ, राख्ने ठाउँ नै पनि भएन। सिभी बिचबिचतिर पर्यो दुबईको, सो ठाउँ हुन्छ पनि हुँदैन पनि, जेनरली हामी राख्दैनौँ। एज अ प्रोफेसनल एकाउन्टेन्ट्सहरू जेनरली हामी राख्दैनौँ। तर यसको कति एक्सेप्सन छ। हाम्रो एकजना साथीले भन्नुभयो यो फिल्म रोल मोडल्सहरू, उहाँको सिभी नै के भयो त, हाम्रो कुनै मोडल छ भने उसको फेस नै उसको के भयो सिभी भयो, ऊ राम्रो छ भने बल्ल उसले मोडलको काम पाउने हो। सो त्यस्तो क्राइटेरिया जहाँ चाहिँ त्यो जरुरी छ त्यस्तोमा मात्रै हामी जेनरली के भन्छौँ, फोटो राख्न जरुरी छ भन्ने टाइपको भन्छौँ। एक्टर एक्ट्रेसहरूको केसेसमा होला, अथवा कतै कन्ट्रीहरूमा चाहिँ मागिरहेको हुन्छ। जस्तै अघि मैले बायोडाटाको केसमा इन्डियाको इक्जाम्पल दिएँ, जसमा चाहिँ एज अ इम्प्लोयरले सिभीमै अथवा जब स्पेसिफिकमै फोटो पनि चाहियो भनेर मागेको छ भने त्यस्तो ठाउँमा हामी युज गर्न सक्छौँ। होइन भने जेनरली हामी फोटो युज गर्दैनौँ। त्यसपछि अर्को क्वेसन आइरहेको थियो, रिफरेन्स राख्ने कि नराख्ने भन्ने कुरा। सो यो डिपेन्ड्स। रिफरेन्स हामीसँग धेरै लामो चिज राख्ने ठाउँ छैन भने चाहिँ रिफरेन्स राख्दा चाहिँ अप्ठ्यारो हामीलाई पार्दैन त्यसले चाहिँ, किनकि तर नहाल्दा पनि खासै अप्ठ्यारो पार्दैन। रिफरेन्स हाल्नुको फाइदा के छ भने अलरेडी कोही त्यो अर्गनाइजेसनमा छ, चिनेको छ भने उसले डाइरेक्ट कन्फर्म गर्न पाउँछ। जब हाम्रो सिभी लामो हुँदै जान्छ, हामीसँग स्पेस कन्स्टेन्ट हुन्छ, त्यतिखेर हामी एउटा स्ट्रेट लाइन पनि के लेख्छौँ भने रिफरेन्स क्यान बी सबमिटेड अन रिक्वेस्ट भनेर। यसको अर्को फाइदा के छ भने रिफरेन्स तपाईसँग माग्दाखेरि तपाईको पर्मिसन लिन्छ। जेनरली तपाईले सिभीमा अलरेडी इन्क्लुड गरेर पठायो भने पनि उसले चाहिँ तपाईको रेफलाई डाइरेक्ट फोन गर्दैन, तपाईको कन्सेन्ट लिएर मात्रै फोन गर्छ जेनरली चाहिँ। सो सिभी राख्दैमा पनि नराम्रो केही हुँदैन र नराख्दैमा तपाईको सिभीको क्रेडिट चाहिँ घट्दैन, त्यसले चाहिँ हार्म चाहिँ गर्दैन तपाईले। इनकेस सिभीमा रेफरेन्स राख्नु भएको छैन भने पनि तपाईको सिभीको भ्यालुलाई चाहिँ त्यसले घटाउँदैन। I write available on request for the reference. सो यो यति लेख्दा पनि तपाईहरुको सिभीमा यसले चाहिँ डिग्रेड के पनि गर्दैन, तपाईले यति पनि राख्न सक्नुहुन्छ। उहाँहरुलाई रेफरेन्स चाहियो भने फर्दर सर्च चाहियो भने उहाँहरुले तपाईहरुलाई रिक्वेस्ट गरिहाल्नुहुन्छ सिभीको, प्रोफेसनली त्यही नै भइरा हुन्छ। सो सिभी बनाउनलाई केही टिप्सहरु युज गर्नुस् तपाईहरुले, हैन? कस्तो बनाउन सक्नुहुन्छ भने keep it short and sweet. यो हाम्रो युनिभर्सल फर्मुला हो। एट्र्याक्टिभ हुनु पर्यो, सिम्पल हुनु पर्यो, धेरै मल्टी कलर्सहरु युज गर्नु भएन। जेनरली पहिला त पेपर प्रिन्टेड दिन्थ्यो, ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो, हिजो आज म्याक्सिमम हामी डिजिटल इमेलबाटै एप्लाई गरेर आउँछौं। सो धेरै मल्टी कलरहरु र धेरै फन्ट डिजाइन्सहरु त्यस्तो बनाउनु भएन। अलि प्रोफेसनल सोबर नर्मल फन्ट्सहरु टाइपको युज गर्नु पर्यो। सो कीप इट सिम्पल, अनक्लटर्ड एन्ड इजी टु रिड फन्ट। यो जस्तै मैले अहिले यो कस्मिक प्रेजेन्टेसन दिँदाखेरि कस्मिक फन्ट युज गरिरहेको छु, यो पढ्नलाई त्यति सजिलो छैन। म सिभीमा यो फन्ट कहिले पनि युज गर्दिन। त्यतिखेर हामी एरियल, टाइम्स न्यू रोमन अथवा क्यालिबरी जुन एउटा प्रोफेसनल फन्ट्सहरु छ त्यस्तो फन्ट्सहरु युज गरेर आउँछौं। म्याक्सिमम सिभी 3 पेज छ, त्यो पनि धेरै एक्सपिरियन्स भयो भने, होइन जेनरली भने म्याक्सिमम 2 पेजको हामी रेकमेन्ड गर्छौं। रिक्रुटरसँग पढ्ने टाइम हुँदैन। फन्ट साइज 11-12 नर्मल पढ्न सक्छौं। नर्मल प्रोफेसनल फन्ट्स, गुड स्पेस, त्यो खाली ठाउँमा पनि ब्रिदिङ लिने ठाउँ हुन्छ त्यो सिभीलाई, हैन? त्यो कहिलेकाहीँ हाम्रो बानी के हुन्छ भने, ओहो यता खाली छ यता पनि वर्ड हाल्दिउँ, उता खाली छ उता पनि वर्ड हाल्दिउँ, त्यो वर्ड धेरै कन्ट्रास्ट नपारौँ। हाइलाइट गर्नलाई आफ्नो कुराहरु हाइलाइट गर्नलाई बोल्ड्स, हाइलाइट्सहरु चाहिँ युज गर्न सक्नुहुन्छ तपाईहरुले। अर्को कुरा, अननेसेसरी डिटेल्सहरु नराख्नुस्। के हो अननेसेसरी डिटेल्स भनेको? अघि भने जस्तै बायोडाटाको इन्फर्मेसनहरु, ग्रान्डफादर, फादर, भिलेज, पर्मानेन्ट रेसिडेन्ट सबै दिइसकेको हुन्छ। तपाई इन्टरभ्यूमा सिलेक्ट हुनुहुन्छ पछि इम्प्लोयरले तपाईसँग त्यो डिटेल्स अलरेडी अभियसली मागिहाल्छ। सिभी को बेलामा उले चाहिँ तपाईको स्किल हेर्न खोजेको हो, तपाई कहाँ बस्नुहुन्छ त्यो हेर्न खोजेको हुँदैन। सो अन्य स्किल्स अथवा तपाई भनौं न ब्याडमिन्टनमा पनि राम्रो हुन्छ, फुटबलमा पनि राम्रो हुन्छ भन्नेले इन्ट्रेस्ट राख्दैन, अल्टरनेट एन्ड अनलेस उले चाहिँ फुटबल प्लेयर नै खोजिरहेछ। Ensure there are no spelling grammatical errors. Ask someone to proofread it. तपाईले एउटा भनौं एउटा सर्वेले के देखाछ भने तपाईको एउटा सिभीमा म्याक्स एउटा एरर छ ठिकै छ, दुईटा एरर छ ठिकै छ, तीनटा एरर भेटायो भने आइदर ग्रामेटिकल र स्पेलिङ तपाईको सिभी थ्रोन। तपाई सिरियसली सिभी नै बनाउनु भएको छैन, तपाईको के भन्छ
यो कन्सन्ट्रेसन अथवा तपाईको भनौँ न एउटा ठ्याक्क वर्ड मैले बिर्सिरहेको छु तपाईहरुले सम्झाउनु त वर्ड मैले के भन्न खोजेको हो तपाईहरु कन्सन्ट्रेट हुनुहुन्न तपाईहरुले यो हामी भन्छौं नि हचुवाको भरमा ओहो सिभी आछ भ्याकेन्सी आछ हाल्दिउँ टाइपको कन्सेप्ट जान्छ रिक्रुटरलाई सो स्पेलिङ ग्रामेटिकल मिस्टेक्स तीनटा बढी छ भने तपाईको सिभी गन तपाईको त्यो क्वालिटिज हुँदा हुँदै पनि तपाई जब पाउने रहनु भएको छैन सो सिभी बनाइसकेपछि सेन्ड गर्नुभन्दा अगाडि कोही थर्ड पार्टी आफ्नो साथी होला भाइ होला दाजु होला बहिनी होला म्यारिड छ भने वाइफ होला उहाँहरुलाई चाहिँ एकचोटी पढ्न दिनु सो थर्ड आईबाट के हुन्छ जहिले पनि हामीले नहेरेको मिस्टेक्सहरु उहाँले हेर्नुहुन्छ जसलाई चाहिँ फाइनल एडिट गरेर बल्ल पठाउनु होला I write when I show my CV to C professional, they tell me that CV is good. However, I have not landed any interviews till yet. I am in the UK and all my experience are in Nepal. Is that the reason why I have not landed interviews yet? यो तपाईको एउटा रिजन हुन सक्छ किनकि वर्किङ कल्चर चाहिँ फरक छ र रेस हरुको पनि हुन्छ तपाईको जति पनि युके को एक्सपीरियन्सले नेपालमा काम गर्छ किनकि हामी इन्टरनेशनल एक्सपीरियन्स लिएर आउँछौं त युके को जुन स्ट्यान्डर्डमा काम हुन्छ तपाईको त्यो स्ट्यान्डर्डको काम उनीहरुको बिलिफमा के हुन्छ भने वी आर थर्ड वर्ल्ड कन्ट्रीज भनेर हुन्छ सो हामीले यहाँ गरेको कामलाई चाहिँ त्यहाँको कम्पिटेन्स लेभलमा हेरेर आउँदैन सो तपाईको फर एक्जाम्पल एउटा दिन खोज्छु यहाँ फाइनान्स म्यानेजर लेभलमा काम गर्नु भएको छ भने कुनै ठूलो संस्थामा जाँदाखेरि तपाईले अफिसर एसिस्टेन्ट लेभलबाट सुरु गर्नुपर्ने हुन्छ ताकि तपाईले त्यहाँको लोकल एक्सपीरियन्स लिन सक्नुहुन्छ अनि बल्ल तपाई फेरि प्रमोट हुनुहुन्छ हामीसँग त्यस्तो थुप्रै प्र्याक्टिकल एक्जाम्पल छ जुन चाहिँ राम्रो पोजिसनमा हुन्छ तर अरु कन्ट्रीमा गएपछि फेरि डिग्रेड भएर बल्ल स्टार्ट गर्छ सो तपाईसँग नेपालको राम्रो एक्सपीरियन्स छ म मान्न सक्छु तर युके को कल्चरसँग सायद मिल्न नसक्छ हामीले युज गरेको टेक्नोलोजी उनीहरुको टेक्नोलोजी अलि फरक हुन सक्छ त्यसले गर्दा पनि अप्ठ्यारो हुन्छ सो तपाईले एउटा त सिभी प्रोफेसनल्सले चाहिँ तपाईको ओभरअल हेर्छ तपाईको इन्टेन्सन र रिक्रुटरको सिभी मा तपाईको एउटा क्वेशनको आन्सर दिनु सिभी प्रोफेसनल्सलाई तपाईले सिभी हेर्दाखेरि तपाईले कुन जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा देखाउनु भएको छ एकेजी च्याट बक्समै लेख्नु न तपाईले सिभी प्रोफेसनल्सलाई आफ्नो सिभी देखाउनु भयो तर त्यो सिभी देखाउँदाखेरि तपाईले कुन चाहिँ पोजिसनको लागि अप्लाई गर्दै हुन्छ त्यो सिभीले त्यो देखाउनु भएको छ तपाईले आई नो त्यहाँ डिफरेन्ट वेबसाइट्सहरु छ अहिले धेरै रिक्रुटमेन्ट सर्भिसेसहरु छ जसले भन्छ हामी एकदम एट्र्याक्टिभ राम्रो सिभीहरु बनाइदिन्छौं भन्ने कुरा भनिरा हुन्छन् र तिनीहरुले राम्रो पनि बनाउँछन् हेर्दा चाहिँ ठिकै हुन्छ बट त्यो सिभी तपाईले कहाँ युज गर्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ यस फर अकाउन्टिङ एन्ड फाइनान्स रोल भन्नुभयो तर मैले अघि नै के भने मैले हरेक संस्था फरक छ आफैमा फरक छ सो अकाउन्टिङ एन्ड फाइनान्स रोल फर एक्जाम्पल म नेपालकै पनि एक्जाम्पल दिँदाखेरि के भन्छु भने फाइनान्स म्यानेजर दुईटा संस्थाले फाइनान्स म्यानेजर मागेको छ भने दुईटाको जब डिस्क्रिप्सन तपाई पढ्नुस् दुवैको जब डिस्क्रिप्सन फरक छ टाइटल दुवैको फाइनान्स म्यानेजर छ सो अभियसली अकाउन्ट एन्ड फाइनान्स रोल लेख्दैमा तपाईको त्यो सिभी अप टु डेट चाहिँ नहुन सक्छ किनकि अकाउन्ट एन्ड फाइनान्स रोल भन्दैमा त्यो ब्रोड टर्मिनोलोजी भयो एउटाले अकाउन्टेन्ट भनेर एउटाले ट्राई गरे होला अर्कोले चाहिँ अर्कोतिर ट्राई गरे होला सो स्पेसिफिकली क्वेशन्समा हामी पछि आउँछौं के भइरहेछ भनेर अर्को मिक्सचर अफ बुलेट पोइन्ट्स एन्ड टेक्स्ट धेरै टेक्स्ट पनि नराख्ने धेरै बुलेट्सहरु पनि नराख्ने एलोकेटेड स्पेस गर्ने त्यसपछि अर्को यो रिजन यो मैले पनि देखाएको छ हाम्रो साथीभाइहरु पनि देखाएको छु यो इमेलहरु एड्रेसहरु पनि अलि प्रोफेसनल राख्दैनन् यो लभ इन्जिनियर यो सफर समथिङ यस्तो अलि अनप्रोफेसनल इमेल एड्रेसहरु राखेका हुन्छन् त्यसले चाहिँ तपाई कतिको प्रोफेसनल हुन्छ भन्ने कुरा एसेस गरेर आउँछ रिक्रुटरहरुले हेर्दा सानो कुरो हो तर रिक्रुटरले यो कुराहरुलाई माइन्ड गरेर आउँछ इन्टरभ्यूको पनि आफ्नै रुल्सहरु हुन्छ सो आफ्नो इमेल एड्रेस इन केस यस्तो बनाउनु भएको छ भने अलि प्रोफेसनल बनाउनु होला आफ्नो नामसँग लिंक गरेर बनाउनु होला सो अलि प्रोफेसनल देखियोस् यो लभ सब मी यताउता हुन्छ त्यस्तो अलि एभोइड गर्नु होला इमेल एड्रेसहरु दिँदाखेरि पनि एटलिस्ट सिभी मा त्यसपछि लास्ट पोइन्ट अघिदेखि जुन हामी कुरा गरिरहेका थियौं ओके सक्लाइछु नो वरिज तपाई आफ्नो सिभी आफ्नो जब स्पेसिफिकेसनसँग फाइनली कम्पेयर गर्नु होला स्किल्स र तपाईले दिएको सिभी को स्किल्सहरु मिट भइरा छ कि छैन त्यो मिट भएको छ भने बल्ल के हुन्छ तपाईको सबमिट गर्नु होला
त्यसपछि युज पोजिटिभ एन्ड पावर वर्ड्स एन्ड रिलेभेन्ट इन्फर्मेसन अन्ली। यो पोजिटिभ र पावर वर्ड्सको कुरामा हामी गरौँला। यो वर्ल्ड वाइड अहिले हेर्ने हो भने यो 26 टप स्किल्समा आउँछ इम्प्लोयर्सहरूको र जेनरली हामी वी को कुरा गरेर आउँछौँ, तर जब हामी इन्टरभ्यूमा जान्छौँ वी भन्दा पनि आईलाई हेर्छन् तिनीहरूले। तपाईँले के गर्नु भएको छ, तपाईँले के गरेछ भन्ने कुरा हुन्छ, वीलाई चाहिँ त्यति फोकस गर्दैन। सो यो सर्टन स्किल्सहरू छ जुन तपाईँ आफ्नो सिभीमा देखाउन सक्नुहुन्छ। यो टाइम म्यानेजमेन्टको कुराहरू, एसीसीमा जुन कुराहरू त्यहाँ फाइनेन्सियल स्किल्स मात्रै हुन्छ, त्यो बाहेक जेनरल स्किल्सहरू हुन्छ। सो यो स्किल्सहरू तपाईँले आफ्नो सिभीमा कतिको युज गर्नु भएको छ त्यो कुराहरूले पनि डिटरमाइन गर्छ तपाईँको सिभी। किनकि कतिपय संस्थाहरूले चाहिँ आफै पनि पढ्दैनन्, तिनीहरूको सफ्टवेयर हुन्छ अनि सफ्टवेयरले चाहिँ मान्छे जस्तो हेर्दैनन्, उनीहरूले की वर्ड्सहरू पिकअप गर्छ। सो दिज आर द की वर्ड्स त्यो सफ्टवेयरहरूले पनि पिकअप गरिरहेको हुन्छ। सो तपाईँको त्यो सिभीमा यो वर्ड्सहरू कतिको मेन्सन गर्नु भएको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यसपछि हाम्रो सफ्ट स्किल्स हो। सफ्ट स्किल्स यस्तो स्किल्स हो जुन जेनरल स्किल्स हुन्छ, चारैतिर इन्डस्ट्री स्पेसिफिक हुँदैन, हरेकतिर चाहिँ यो इक्वली एप्लाई हुन्छ। फर एक्जाम्पल हाम्रो कम्युनिकेसन स्किल्स, हामी कति पोलाइटली लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ। लिडरसिप स्किल्स, प्रब्लम सल्भिङ स्किल्स, क्रिटिकल थिङ्किङ, टिम वर्किङ, फ्लेक्सिबिलिटी, नेगोसिएसन स्किल्सहरू, यो कुराहरू चाहिँ तपाईँले आफ्नो सिभीमा कसरी झल्काउन सक्नुहुन्छ विथ इभिडेन्स। किनकि सिभीमा हामी फर्स्टमा के लेख्यौँ, विथ इभिडेन्स दिनु पर्यो। कम्युनिकेसन स्किल्स लेख्दामा तपाईँले त्यो उनीहरूले ओहो योसँग कम्युनिकेसन स्किल रहेछ भनेर थाहा पाउँदैनन्, त्यसको विथ इभिडेन्स चाहिँ सोल्युसन दिनु। स्याम्पल सिभी एउटा राखेको छ, मैले आफ्नै सिभी सरहरूलाई एउटा देखाउँला। नेक्स्ट स्टेप तपाईँहरू के हुन्छ त्यो स्याम्पल सिभी अहिले एकछिनमा देखाउँला। मोस्ट अफ यु तपाईँहरू फ्रेस ग्रेजुएट्स हुनुहुन्छ, अब जबहरू पक्कै पनि सर्च गर्नुहुन्छ। जब अनुसारको सिभी बनाउनुहोस्, एउटै स्ट्यान्डर्ड सिभी सबै जबमा नफाल्नुहोस्। कभर लेटर बनाउनु, यो कभर लेटर लेख्ने पनि आफ्नै स्किल्स छ। सिभीलाई सपोर्ट गर्ने भनेको कभर लेटर हो, यसको लागि हामीले छुट्टै स्किल्स चाहिन्छ कसरी कभर लेटर लेख्ने। कतिपयको चाहिँ सिभी राम्रो हुँदा हुँदै कभर लेटरले पनि धोका दिएर आउँछ, इन्टरभ्यूसम्म सिलेक्ट भएर आउँदैन, किनकि 1000 जना मध्ये जम्मा 4 जना 5 जना के भन्छ इन्टरभ्यूमा गएर आउँछ। सो सिभी फर्स्ट स्टेप हो भने अब अर्को स्टेप तपाईँहरू कभर लेटर हो, कसरी कभर लेटर लेख्ने भन्ने कुरा चाहिँ सिक्नु पर्यो। त्यसपछि यो दुईटाबाट तपाईँहरू सिलेक्सन भएर इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यूको छुट्टै स्किल्सहरू हुन्छ, त्यो स्किल्सहरू पनि एक्वायर गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो। फाइनली तपाईँले आफ्नो बल्ल ड्रिम जबहरूतिर जान सक्नुहुन्छ। त्यति सजिलो चाहिँ छैन, खास गरी तपाईँहरू जब कन्ट्री चेन्ज गर्नुहुन्छ भने यो झन् गाह्रो भएर गइरहेको हुन्छ। सो यो चाहिँ प्रेजेन्टेसन थियो